हेलो अनि दर्शन नमस्ते हजुरहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ थ्री आवर ब्लग्समा अनि आजको ब्लग चाहिँ मैले अघि नै एन्ड गर्छके फेरि पनि मैले चाहिँ पछि एन्ड गरेपछि बल्ल लाग्यो कि मैले यता यो उसको तरकारी बनाउँछु भनेको थिएँ नि यो भिन्डीको भिन्डी भन्छ के भन्छ ब्रिन्जलका त्यसको तरकारी सेयर गरेको त धेरै एक वर्षै भइसक्यो हा त्यही भएर फेरि पनि बनाउन त के भयो त नि भनेर भिडियो बनाउनु लागेको अनि अहिले चाहिँ यहाँ दाल साग देखा अनि यहाँ चाहिँ म सबै काटकुट बनाएर राखिसकेको छु देखाइदिन्छु म हजुरहरूलाई के काटेर राखेको छु भनेर यो चाहिँ भेन्टा भइहाल्यो ब्रेन्जल अनि यो चाहिँ आलु यो लोकल आलु हो त्यही भएर खुर्काउन अलिक सजिलो भयो अनि यहाँ प्याज छ टमाटर भइहाल्यो अनि त्यसपछि यो चाहिँ लसुन खुर्सानी जिरा धनियाँ सिलटिमुर अनि तिमुर सबै मिसाएको छ कोरोनाको डरले सबै चिज मिसाउनु परेछ अनि अघि उसिनेको मकै चाहिँ कस्तो ब्लर आएको है ल अघि उसिनेको मकै चाहिँ यति रहेको छ मम्मी हुनुहुन्न मामा घर जानुपर्छ अहिले खानुहुन्छ त्यही भएर राखिदिएको ल अब चाहिँ पकाउन सुरु गरौँ है त मैले चाहिँ यहाँ कराही बसालिसकेको छु अनि यहाँ चाहिँ मैले तोरीको तेल राखेँ हजुरहरूलाई जुन मनपर्छ त्यही तेल राखेर हुन्छ सनफ्लावर भटमास तोरी जे मनपर्छ त्यही अनि मैले चाहिँ यहाँ तोरीको तेल राखेँ अनि मैले चाहिँ डिटेलमा मतलब सबै पाक्नु डरी भिडियो बनाउन छोतकरीमा बनाउँछु अनि छिटो पाक्यो भनेर कमेन्ट नगरिदिनु होला है अनि अहिले फेरि यहाँ छिमेकी आन्टीले घिरिमला ल्याइदिनु भएको छ यहाँ यत्रो यसपालि हाम्रोमा घिरिमला भएन भर्खर झाल लाग्दैछ आन्टीहरूकोमा चाहिँ कति धेरै झुन्डेको थियो क्या अहिले चाहिँ यहाँ ल्याइदिनु भएको रहेछ आन्टी अहिले चाहिँ यहाँ हाम्रो तेल पनि खरिसकेको छ तोरीको तेल खरिन अलिक बेर नै लाग्छ अनि यस्तो धुवा फुटेको हुन्छ है तर खासै खरेकै हुन्न क्या अनि राम्रोसँग खर्नुपर्छ यो तोरीको तेललाई चाहिँ अनि अहिले चाहिँ मजाले खरिसकेको छ अनि मैले चाहिँ प्याज राखेँ अनि बेसारलाई पनि राखेँ अनि यो प्याज चाहिँ हल्का गोल्डन ब्राउन भएसम्म म भुट्छु अनि त्यसपछि आलुलाई राखिदिन्छु प्याज यत्तिको भुटिसकेपछि मैले चाहिँ यसमा आलुलाई पनि राख्छु अनि आलु पनि मजाले भुट्छु अनि यहाँ नुनलाई राखेँ नुन चाहिँ आफ्नो स्वाद अनुसार हो हामी त्यहाँदेखि कम नै खान्छौँ नुन आलु चाहिँ यत्तिको भुटिएको छ त्यसपछि मैले यो जिरा र लसुनको पेस्टहरूलाई पनि राखेर एकछिन भुट्छु यो जिरा लसुनहरू पाक्नु खानु अहिले चाहिँ लसुनहरू सबै मसलाहरू पाकेर मिठो बास्ना आएको छ अनि त्यसपछि मैले चाहिँ यहाँ टमाटरलाई राख्दै टमाटरलाई पनि गल्नसम्म टमाटर पाक्नसम्म पकाउँछु अब चाहिँ टमाटर गलोस् भनेर चाहिँ मैले यहाँ ढाकेर पकाएको अहिले चाहिँ हामीले टमाटर पनि पाकिसकेको अनि लास्टमा चाहिँ मैले यहाँ यो भेन्टाहरूलाई राख्छु कराईमै नहट्नु भयो त्यो भेन्टा त मैले चाहिँ यस्तो यो भेन्टाको यो के भन्छ यसलाई यो उस नसाहरू खालेको होइन यसमा पनि मिठो खालको छुट्टै टेस्ट आउँछ त्यही भएर अब चाहिँ यसलाई मैले चलाउँदै पकाउँदै गरेर 5-6 मिनट जति पकाउँछु ढाक्दै पकाउँदै गर्छु अनि हजुरहरूसँग भेट्छु अर्काको भए पनि खुर्सानी त देखाउनु पाइयो नि होइन साथीहरू कति राम्रो ठस ठसको कस्तो राम्रो भएको के सेतो खालको खुर्सानी है हाम्रो त बिचरा यहाँ हेर्नु त
हाम्रो त यस्तो छ सेतो खालको खुर्जान त यस्तो छ बिचरा कोही यस्तो छ तर पिरो छ साह्रो साह्रो छ हाम्रो चाहिँ अस्ति नै मामाकोबाट लिएको खुर्सानी साह्रो साह्रो खालको पिरो खालको खुर्सानी छ त्यही भएर हामीले टिपेको पनि छैन कहिलेकाहीँ कुखुराहरू निस्किन्छ अनि कुखुराहरू निस्केर खाइदिन्छ खुर्सानीको पातहरू यहाँ चाहिँ किक्रिक्क परेको बिचरा फल्न त फलेछ के उतातिर पल्लो घरमा के गराउनु लानुभएको छ क्या ढङ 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 गरेछ अनि हाम्रो कुखुराहरू चाहिँ यहाँ बास बसिसकेछ धोका लगाइदिनु पर्यो बाई बाई गुड नाइट गुड नाइट कुखुरा भाले गुड नाइट पसिना पसिना तर त्यस्तो पसिना त आएन तर त चिल्लो तल्क्यो है पसिना नै यो चाहिँ तेल निस्केको क्या मेरो फेसबाट आजकल कस्तो फेसबाट चिल्लो निस्किनु लाग्यो क्या मेरो मोटाएर नि होला क्या धेरै हुन त 5 केजी घटेछु है 65 किलो थियो अहिले 60 किलो छु अबी कमिला अनि के मैले कुन चाहिँ भिडियो राखेकोमा के साथी एउटा सिस्टरले सोध्नुभएको थियो कि हजुर कुन चाहिँ मम्मीसँग बस्नुहुन्छ भनेर मेरो चाहिँ जन्मदिने आमा चाहिँ यता राखिदिन्छु अनि त्यसपछि उहाँ चाहिँ मेरो जन्मदिने आमा अनि त्यसपछि फेरि मैले छामा छामा भन्छु नि उहाँ चाहिँ उहाँ हो अनि त्यसपछि मेरो जन्मदिने आमाको बहिनी अनिखेरि अर्को फेरि मैले मम्मी भन्छु नि उहाँ चाहिँ उहाँ हो मेरो सासू मम्मी के अनि यता तिनजनालाई छामा आमा मम्मी भन्दाखेरि त कन्फ्युज हुनुभयो होला के अरे त्यो सिस पनि अनि त्यही भएर त्यो कन्फ्युज नहुनु होला मेरो चाहिँ एउटा मात्रै मम्मी हो एउटा मात्रै जन्मदिने आमा हो म चाहिँ बिहा गर्नभन्दा अगाडि चाहिँ मेरो जन्मदिन आमासँगै बस्थेँ अनि बिहा गरेपछि सासु मम्मीसँग बस्छु है त साथीहरू अब चाहिँ मेरो तरकारी रेडी भयो हजुरहरूलाई कस्तो लाग्छ यो भेन्डाको तरकारी कमेन्ट गर्नु होला मेरो चाहिँ फेभरेटै हो यो चाहिँ अर्को चिप्लो भेन्डी चाहिँ मन पर्दैन यो चाहिँ एकदम मनपर्छ रेडी अहिले चाहिँ मेरो सबै खाना रेडी भइसक्यो यो चाहिँ दाल हो अनि यो चाहिँ तरकारी भइहाल्यो अनि यो चाहिँ चटनी भयो अनि यो चाहिँ भात बिहानको भात पनि राखिदिएको तातो होस् भनेर अब चाहिँ एकछिनमा खाने हो अहिले कति बज्यो भन्दा 7:40 भएको छ अनि मम्मीलाई फोन हानेको उठाउनु भएन आउनुहुन्छ कि के गर्नुहुन्छ भनेर फोन गरेको उठाउनु भएन अब फेरि एकचोटि फोन गर्छु अनि पछि खाने हो रमाइलो छ हाम्रो तोलमा केटाकेटीलाई दुई भाइ अझ यहाँ चप्पल नलाइकन हिँड्थे यहाँ हाम्रो दुइटै दिनभरि खेल्न पाएन नि के अरे भर हिँड्थ्यो त्यहाँ खेल्न गएर चप्पल नलाइ नलाइ कस्तो गरेर खायो ल हाम्रो जिरे कस्तो गरेर खायो यहाँ डल्ले स्याहारेन्दाखेरि साडी लगाएको होला सल भेरेर स्यारन रात परेको थाहा छ कि छैन रात परेको थाहा छ कि छैन बाबु बाबु रात परेको थाहा छ कि छैन छिटो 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 म्याउ यता हेर त ल यहाँ हेर त म्याउ तपाईँ फेरि कता लुकेर बस्नु भयो त किन लुक्नु भयो त तपाईँ फेरि
तपाईँ किन लुक्नु भएछ भनेको? आज आवाज आवाज आछ हौ आछ लुक्नु भएको थियो भर्खरै त मसँग लाज लाएर होला लाइट ल ल सुत्नु हामी नि यहाँ भाँस्यारले एकैछिन नोट गर्छ अनि सुत्ने हो अहिले चाहिँ 10 बजिसक्यो बाबु चाहिँ यहाँ भुस परिसकेछ गरेर अनि स्यारनले चाहिँ यता नोट बनाउँदै छिन् म्याटको ल त साथीहरू अब चाहिँ हामी पनि सुत्छौँ यो स्यारनले एकैछिन यहाँ नोट गराउँदै गरोस् मेरो अनुहार चाहिँ कालै न कालो देख्यो हा मेरो लाइट पुग्दैन क्या कोठामा अनि फेरि भोलिको ब्लगमा भेटौँला त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु बाई बाई टेक केयर गुड नाइट ह्याभ अ स्विट ड्रिम